अब झापामा चाहिँ हामी 5वटा क्षेत्र मात्रै जित्छौँ, 6वटा जित्दैनौँ, किनभने यहाँ 5वटा मात्रै क्षेत्र छ, 5वटा मात्रै जित्ने। तपाईँको क्षेत्रमा कोसँग प्रतिस्पर्धा होला जस्तो महसुस? प्रतिस्पर्धा कसैसँग हुँदैन। कानुनी हिसाबले भन्ने हो भने चुनावमा मनोनयन गरेर उम्मेदवारी दिएकाहरू प्रतिस्पर्धै भनेर उत्रिएका छन्, त्यो आफ्नो ठाउँमा छ। तर प्रतिस्पर्धा भन्ने त्यस्तो कसैसँग हुँदैन। चुनाव त सबैले लड्न पाउँछ। त्यो धाँधली रहित चुनाव होला भन्ने कतिको विश्वास छ? त्यो कठिन छ, तर हामी धाँधली रहित चुनाव गराउने हाम्रो उद्देश्य छ, हामी त्यो गराउँछौँ। अघिल्लोचोटि अध्यक्षज्यू अब काङ्ग्रेस तपाईँहरूको अलि बढी प्रतिस्पर्धी जस्तो देखिन्थ्यो, यो पटक तपाईँहरूले काङ्ग्रेसलाई प्रतिस्पर्धी ठान्नु भएको छैन जस्तो देखिन्छ। अब यो पटकको निर्वाचनमा देशभरि नै एमालेको प्रतिस्पर्धी को? एमालेको प्रतिस्पर्धी म देख्छु, प्रतिस्पर्धी नै खास छैन, खास प्रतिस्पर्धी छैन। हाउ बेग्लै कुरा हो। एमालेको प्रतिस्पर्धी कोही पनि देख्दैन। पहिले नेपाली कङ्ग्रेस लगायत त्यति बेलाको माओवादी र अरू समेत त्यस बेलाको समाजवादी भनिएको लगायतका पार्टीहरूको मोर्चा हुँदाखेरि पनि हामीले सामना गरेका छौँ। र तपाईँहरूलाई परिणाम थाहै छ, मैले भनिरहनु पर्दैन। डबलभन्दा बढी मतले हामीले जितेकै थियौँ। यसपल्ट पनि डबलभन्दा, त्यस बेला 7,500 जति बढीले जितेका थियौँ, डबलभन्दा बढी, अर्थात् 28,500 भन्दा बढी मतान्तरमा हामीले जितेका थियौँ भने 29,000 जस्तो थियो होला। 29,000 जति बढी ल्याएर हामीले जितेका थियौँ। यसपल्ट त्योभन्दा